जिउ सिप्रियहरू बालकहरू पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। हामी चाहिँ विशेष गरेर यो महामारीको समयमा ख्रिस्टतिर हेरौँ, ख्रिस्टलाई हेरिरहने मान्छेहरू हामीहरू बनौँ भनेर म तपाईँलाई भन्न चाहन्छु। लुकाको किताब तपाईँले 19:1-10 पढ्नुहोला। तपाईँ मतिर होइन, मानिसतिर होइन, तर यसु प्रभुतिर हेर्नुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। हेर्नुहोस् मात्र होइन, हेरिरहनुहोस्। यो समयमा पुकारिरहनुहोस्। तपाईँहरू सेवामा सबैजना धन्यवादी हुनुहोस्, परिवारमा धन्यवादी हुनुहोस्, परमेश्वरसँग प्रार्थनामा धन्यवादी हुनुहोस्। कारण प्रभु येसु हाम्रो परमेश्वर हुनुहुन्छ, हामीहरू उहाँसँग हिँड्नुपर्छ। तपाईँ येसुको सामर्थ्यमा र शक्तिमा परिपूर्ण हुनुहोस् भनेर म भन्न चाहन्छु। यो समयमा जस्तो येसु हुनुहुन्छ, हामी पनि त्यस्तै हुन सकौँ भनेर प्रभुसँग प्रार्थना गरौँ। प्रभु येसुले हाम्रो सबै पाप श्राप पखाल्नु भएको छ। जब हामी अब परमेश्वरलाई पछ्याउँछौँ अनि अब हामीसँग कुनै श्राप छैन भनेर हामीले विश्वास गर्नुपर्छ। श्राप भनेको शर्म हो। अब हामी शर्म मान्नु पर्दैन, हामीले हामी लाजमा पर्नु पर्दैन। तपाईँले बाइबलको वचन राम्ररी सुन्नुपर्छ। वचनले भन्छ कि बाइबल पढेर तपाईँको जीवनमा जागृति आउँदैन, विश्वास बढ्दै र वचन सुनेर तपाईँको चाहिँ विश्वास बढ्छ, अनि वचन सुनेपछि भन्नु भन्दछ है। त्यसैले बाइबल पढेर तपाईँ धेरै विश्वास तपाईँको विश्वास बढ्दै जाँदैन, तर वचन सुन्दै गएपछि तपाईँको विश्वास बढेर जान्छ। त्यसैले श्राप र शर्मबाट बाँच्न अनि वचनलाई ठिक प्रकारले सुन्नुहोस्। अनि येशु प्रभु हाम्रो ज्ञान हुनुहुन्छ, हाम्रो बुद्धि हुनुहुन्छ, हाम्रो उद्धारकर्ता हुनुहुन्छ, जीवनदाता हुनुहुन्छ भनेर तपाईँले थाहा पाउनुहोस्। शैतान धुर्त छ तर तपाईँ बुद्धिमान हुनुहुन्छ। कुनै पनि झुटले तपाईँ र मेरो जीवनमा विजय प्राप्त गर्न सक्दैन, पाउन सक्दैन। प्रायः मानिसहरू झुटमा विश्वास धेरै गर्छन्। तपाईँ र म झुटबाट जोगिनुपर्छ, सत्यमा आउनुपर्छ। सत्यले हामीलाई रोग, पीर, पीडा, पाप, श्राप, शर्मबाट छुटकारा गराउँछ। प्रियहरू, तपाईँले प्रस्थानको किताब 15:26 हेर्नुभयो भनेदेखि उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसँग सुन्यौ भने, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ भने, र उहाँका आज्ञाहरू ध्यानसँग पालन गर्यौ भने, उहाँका आज्ञाहरूमा ध्यान लगायौ भने, उहाँका सबै विधिहरू तिमीहरूले मान्यौ भने, जुन रोगहरू मैले मिस्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परम प्रभु हुँ भनेर उहाँले आफै भन्नुभएको छ। अब भन्नुहोस्, येशु म तपाईँतिर हेर्छु, येशु म तपाईँको आराधना गर्छु, येशु म तपाईँसँग सङ्गति गर्छु, येशु म तपाईँ परमप्रभुलाई पुकारा गर्छु, येशु म तपाईँतिर हेर्छु, तपाईँ मेरो उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ। येशु प्रभु जसरी तपाईँ र मेरो मुक्तिको कारण बन्नुभएको छ, अनि त्यसरी नै म अरूलाई पनि त्यो मुक्तिको कुरा चाहिँ कसै न कसैलाई सुनाउँछु, त्यो कसै न कसैको लागि म मुक्तिको मार्ग बन्न सक्छु, चाहन्छु, सकौँ भन्दै उहाँतिर फर्कौँ सबैजना। यो महामारीमा उहाँले तपाईँलाई साँचो प्रेम गर्नुहुन्छ, उहाँले तपाईँलाई साहसका साथ तपाईँलाई चाहिँ तपाईँ यसोतिर लाग्नुहोस्। तपाईँलाई साहसका साथ उहाँले डोर्याउनुहुन्छ, हेर्दै उहाँतिर हेर्दै प्रार्थना गर्दै आराधना गर्दै सङ्गति गर्दै अनि उहाँतिर हामीहरू बनिरहौँ। उहाँसँग वचन ध्यानसँग सुनौँ, वचन जति सुन्यौँ त्यति हाम्रो विश्वास बढ्छ। प्रियहरू, वचन सुन्ने बानी बनाउनुहोस्। शैतान धुर्त छ, तपाईँ बुद्धिमान हुनुहुन्छ। होसे 4:6 यसरी भनेको छ वचनले कि मेरो प्रजा ज्ञानको कमीले नष्ट भएका छन्। बाइबलको ज्ञानले नि मानिसको हृदय बदलिँदैन, तर परमेश्वरको वचन सुनाइबाट आएको विश्वासले मानिसको हृदय बदलिन्छ। याद गर्नुहोस्, तपाईँ ETH, BTS, CTS, MTS, PhD यो सबै मसँग छैन है, तर मसँग परमेश्वरको जीवित वचन छ। तपाईँ यीशुतिर हेर्नुहोस्, हाम्रो नागरिकता स्वर्गमा छ। फिलिपीको किताब 3:20 भन्दछ, आज ETH, BTS, CTS, MTH, PhD गर्नेहरूका पछाडि धेरै मान्छेले आएका होला, तर त्यहाँ वचन छ कि छैन तपाईँले बुझ्नुहोस्। तर मैले चाहिँ तपाईँलाई परमेश्वरको वचन बाँडे, परमप्रभुले तपाईँलाई आशीर्वाद दिउन्, तपाईँ यीशुतिर हेरिरहने एउटा परमेश्वरको एउटा साँचो भक्त बन्नुहोस्।